माननीय सदस्यहरू र तिमी सभाको आजको बैठकको कारवाही प्रारम्भ हुन्छ। होइन, ठिक छ, नयाँ अब सभामुख नयाँ हुनुहुन्छ, फ्रेस हुनुहुन्छ, त्यस अर्थमा त्यसको लाभ पनि उहाँलाई छ। र अर्को त मैले उहाँसँग 20-25 वर्षसँगै सहकार्य गर्ने अवसर पाएको हुनाले पनि उहाँका कतिपय गुणहरू छन्। अलिकति आँटिलो खरो स्वभावको पनि हुनुहुन्छ, अलि बौद्धिक पनि हुनुहुन्छ। क्रिया प्रतिक्रिया आएको छ नि, त्यसको त्यो भन्छ नि त्यो बर्डन अफ प्रुफ, त्यो प्रमाणको बोझ उहाँको कानमा छ। त्यो प्रमाणको बोझलाई उहाँले कसरी हलुको बनाउनुहुन्छ त्यो उहाँको आफ्नो विषय हो। धेरै रसाकसीपछि उहाँ निर्वाचित हुनुभएको छ आफ्नो पार्टीबाट भन्दाखेरि, अब सायद त्यहाँभित्र पनि अनेक त्यो रसाकसी गर्नुपर्ने पनि विभिन्न कारण होला, त्यो उहाँलाई बढी थाहा होला। अस्तिको दिनमा उहाँ निर्वाचित घोषणा भइसकेपछि बडो दौडिएर गएर प्रधानमन्त्रीलाई हतार हतार चाहिँ उहाँको शुभकामना लिनको लागि होला। प्रधानमन्त्रीजीले भन्नुभएछ मेरो विश्वास नटुटोस् भनेपछि यसको अर्थ के भनेदेखि उहाँले के के शर्तमा उहाँलाई बनाउने भन्नुभएको थियो, होइन? अब भोलिका दिनमा त्यो हामी हेर्दै जाउँला। आज उहाँ दौरा सुरुवालमा आउनुभएको छ पहिलोपटक, त्यो पनि एउटा रूपान्तरण हो। दौरा सुरुवाललाई हेर्ने दृष्टिकोण पहिला उहाँहरूको के थियो, अब अहिले आएर त्यो लगाउँदाखेरि उहाँलाई कस्तो महसुस भइरहेको छ, त्यसप्रति उहाँको के प्रतिक्रिया छ, र साथै अन्तर्राष्ट्रिय जगतको पनि उहाँमाथि चासो छ चाहिँ मानव अधिकारको हनन भयो भन्ने कुरा, अदालतको पनि त्यसमा चासो छ भन्दाखेरि, यी सबै तमाम कुराहरूको चिरफार गर्ने, यी सबै कुराहरूको मैले भने बर्डन अफ प्रुफ भन्छ नि, प्रमाणको बोझ उहाँको काममा आएको छ। अन्तर्राष्ट्रिय जगतले उठाएको प्रतिक्रियाहरू, अदालतका विषयहरू, त्यस्तै दलबाट तटस्थ भएर अब उहाँले भन्नुभएको छ म दलमा रहिनँ भनेर, तर प्रधानमन्त्रीजीले भन्नुभयो चाहिँ मेरो विश्वास नटुटोस् भनेर, होइन? हिजै पनि उहाँले भन्नुभयो चाहिँ अब लोकतन्त्रमा बहस भइरहन्छ, एमसिसी अहिले हतार गर्नुपर्ने छैन भनेर, यी सबै कुराहरूको प्रसङ्ग एकातिर छ। धेरै राम्रो स्वभाव वातावरणमा एकदम सभामुखको जुन किसिमको प्रस्तुति धेरै राम्रो थियो, र जसले शुभकामना बधाई दिनुभयो उहाँले पनि राम्रो ढङ्गले दिनुभयो, र म यसमा खुसी छु, बहुत राम्रो भएको छ।